हेलो अनि नमस्ते तपाईँहरूलाई क्रिकफुट नेपालमा हार्दिक स्वागत छ। आज हामी नामिबिया र भारतीय टोलीसँग सिरिज गर्ने क्यानको तयारीको विषयमा कुरा गर्दछौँ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिदिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस् म विनम्र अनुरोध गर्दछु र साथैमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिदिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपाल क्रिकेट सङ्घ क्यानले नामिबियासँग एक दिवसीय सिरिज खेल्ने तयारी गरेको छ। त्यसका लागि क्यानले आइतबार बसेको बैठकमा निर्णय समेत गरेको छ। बैठकको निर्णय अनुसार नामिबियासँग मे महिनाको तेस्रो साता वान डे सिरिज हुनेछ। बैठकले अप्रेलको तेस्रो सातादेखि महिला राष्ट्रिय क्रिकेट टिम उत्तराखण्डको महिला क्रिकेट टिम बीच T20 एक दिवसीय मैत्रीपूर्ण प्रतियोगिता गर्ने निर्णय पनि गरेको छ। ICC एक दिवसीय वरियतामा नामिबिया 18 र नेपाल 17 स्थानमा रहेका छन्। नामिबिया अघि नेपालले नेदरल्यान्ड्स र मलेसियासँग T20 त्रिकोणात्मक सिरिज खेल्दैछ। यो सिरिज वैशाख 4 गतेबाट सुरु हुँदैछ। बैठकमा U19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सञ्चालन गर्न मुख्य प्रायोजक YY सम्झौता गर्ने निर्णय भएको छ। महिला राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा जगत तमातालाई जिम्मेवारी दिएको छ। महिला तथा पुरुष 18-18 जना राष्ट्रिय क्रिकेटरसँग आगामी मे 15 भित्र सम्झौता गर्नका लागि खेलाडी छनौट गर्न समिति बनाइएको छ, जसमा उपाध्यक्ष राजु बाबु श्रेष्ठ, सञ्जय राज सिंह, प्रशान्त विक्रम मल्ल तथा अन्य दुईजना विज्ञ हुनेछन्। क्यानको बेरुजुका लागि 35 दिने सूचना निकालिने भएको छ, जस अन्तर्गत रहेका समितिलाई पूर्णता दिने निर्णय गरिएको छ, जसमा अनुशासन समितिको संयोजकमा शैलेश कर्मचार्य, उपसंयोजकमा रतन कठायत, सदस्यमा नारायण अर्याल र अजय वीर पाण्डे रहेका छन्। क्रिकेट समितिको उपसंयोजकमा दिवाकर घले, सदस्यमा पदम खड्का, करण महत्रा र विनय राजभण्डारी रहेका छन्। यस्तै छनौट समितिमा वासुदेव जोशी रहेका छन्। एन्टी करप्सन युनिटमा मिलन बस्नेत, कुवेत चन्द र रितेश सिंहलाई मनोनयन गरिएको छ। महिला समितिको उपसंयोजकमा प्रदीप गज गैया, सदस्यमा निरा राजोपाध्याय, जिना श्रेष्ठ र अनिल शर्मालाई जिम्मेवारी दिएको छ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।